को नया हरर स्टोरी में तपाईहरु सबैलाई स्वागत छ। साथमा हेडफोनलाई पनि राम्रोसँग युज गर्नु होला स्टोरीलाई बुझ्न। तपाईहरु यो हरर स्टोरी में कति को इन्ट्रेस हुनुहुन्छ तल कमेंट कर दिनु होला। ओके, देन आई एम गोइंग टू एक्सप्लेन टू हरर स्टोरीज विदाउट वेस्टिंग योर टाइम। लेट्स सी। यो पिज्जा डेलिभरी को सत्य कहानी हो। आज भन्दा यो 11 वर्ष को कुरा हो। 10 घंटा को ड्यूटी अनि यहाँ देखाएको मान्छेको नाम जोन हो। जोन को काम रात को 11 बजे सधैं सकिने गर्थे, तर आज धेरै बिजी भएको कारणले रात को 1 बजे सके। जोन रूम में जानका लागि होटल को सबै सामानहरु थन्काएर अब जाने बेला भएको थियो। ठीक त्यति बेला नै पिज्जा अर्डर को फोन आयो। जोन ले फोन उठाए, पिज्जा अर्डर मागेको थियो। एक सोचले जोनले रुममा जानु पर्छ भन्ने सोचेर बसिरहेको थिए, तर पिज्जा 4 पार्सलमा मगाइएको थियो। रातको 1 बजे जानु ठिक हुन्छ हुँदैन भन्ने जोनले एकछिन सोचे। पिज्जा अर्डर गर्नेलाई ओके म आउँछु भनेर जोनले भने, किनकि जति धेरै अर्डर त्यति धेरै टिप्स पाउँछ, त्यसैले जोनले ओके भने। त्यो पार्सल गरिएको 4 पिज्जा जोनले हातमा लिएर आफ्नो स्कुटीतर्फ लागे र दिएको लोकेसनमा स्कुटीमा चढेर अगाडि बढ्न थाले। लोकेसनमा देखाएको अनुसार जोनलाई धेरै टाढा जान परिएको थियो। एक घना जंगल जहाँ एकदम सुनसान रहेका थिए। बाटो कच्चा कच्चा अनि एकदम सुनसान थियो। जोनलाई कता कता आफ्नो मनमा चिसो पस्न थाले। यो सही हो या गलत, म आउनुपर्ने थियो या थिएन, यस्ता कुराहरू सोच्दा सोच्दै जोन धेरै टाढा आइसकेका थिए। एकदम अँधेरो, बाटोमा एउटा पनि लाइट थिएन। जोन आफ्नो स्कुटीको लाइटको सहाराले अगाडि बढ्दै गए। निकै समयपछि जोन लोकेसनमा पुगे। जोनलाई दिइएको लोकेसनको घर एकदमै अनौठो अनि पुरानो थियो। बिचरा जोनले एकपटक घरलाई राम्रोसँग हेरे। जोन मनमा नै सोच्छ, दिएको लोकेसन त यही हो, स्कुटीको आवाजले त कमसेकम बाहिर निस्किनु पर्थ्यो। कोही हलचल छैन, केही पनि छैन। जोनलाई कता कता मनमा नराम्रो लागिरहेको थियो। जोनले एकपटक फोन गर्छु भनेर ट्राई गरे। धेरै लामो रिङ्गिङ हुँदा पनि जोनको कल अटेन्ड गरेन। जोनले एकपटक राम्रोसँग हेरे। फेरि धेरै लामो बाटो आएको कारणले जोनले अब फर्केर जानु व्यर्थै हुन्छ भनी फेरि एकचोटि कल गर्ने निर्णय गरे। फेरि पनि जोनको कल रिसिभ भएन। जोनले अब सोचे, म आफै गएर डोरको घन्टी बजाउने छु, सायद यस्तो गर्दा आउँछ कि भन्ने आशा गर्दै जोन स्कुटीको पिज्जा हातमा लिएर अगाडि बिस्तारी बढ्दै गए। त्यतिकैमा घरको लाइट पनि अन भए। लाइट अन भएको कारण तब जोनलाई अलिकति राहत मिल्यो। जोन खुसी हुँदै अगाडि बढे र ढोकाको घन्टी बजाए। मुखमा थोरै स्माइल गर्दै घरबेटीलाई बाहिर कुरेर बसे, तर आएन। फेरि एकपटक जोनले ट्राई गरे, तर घरभित्रबाट कसैको रेस्पोन्स आएन। निकै समयपछि जोनलाई आशै मर्न थाले। त्यसैले जोन पिज्जालाई लिएर स्कुटीतर्फ आउँदै थिए, अचानक ढोका आफै खुल्यो। ढोका खोलेको देखेर जोनलाई अचम्म लाग्यो। बिस्तारै भित्र आए, तर भित्र कोही थिएन। भित्रको नजारा एकदमै डरावना थियो। त्यतिखेर जोनले वरिपरि आँखा डुलाएर हेरे, तर त्यहाँनिर कोही देखेन। फेरि राम्रोसँग जोनले वरिपरि हेरे, तब त्यतिखेर नै अचानक एउटा बिरालोको बच्चा एक्कासि भाग्दै रहेको देखे। त्यतिकैमा अचानक पल्लो रुमको लाइट अन भयो र साथमा टिभी पनि अन भयो, र त्यो टिभीमा पनि घोस्ट हरर मुभी देखाइएको थियो। बिचरा ती जोन त्यत्तिकै टेन्सनमा थिए, र जोनले एकचोटि फेरि त्यो पल्लो रुममा के रहेछ भन्ने जोनलाई खुल्दली भयो।
त्यसैले जोन त्यो पल्लो रुममा गए। त्यो पल्लो रुममा पुग्न साथ जोनले अचम्म मानेर हेरे, किनकि एउटै अनुहार गरिएको दुई दिदी बहिनी त्यहाँनिर जोनलाई हेरेर बसेको देखे। जोनले राम्रोसँग ती दुईवटा दिदी बहिनीलाई हेरे, एउटा स्माइल गरे कि एउटा डराए कि। यतिकैमा जोन अचम्म मान्दै त्यो दुईवटा केटीलाई भन्छन्, हाई नमस्ते, हजुरहरूले अर्डर गर्नुभएको पिज्जा मैले लिएर आएको छु। तर अचम्मको कुरा, ती दुवै दिदी बहिनीले केही जवाब दिँदैन र एकदमै शान्तले बसिरहन्छ। सेम रियाक्सन, एउटा स्माइल एउटा डराएको। जोनलाई कता कता डर लाग्न थाले र यतिकै साथमा भने, घरमा कोही मम्मी बाबाहरू हुनुहुन्छ भने बोलाउनु न। यतिकै भन्दा भन्दै ती दुईटी दिदी बहिनीको आँखा एकदमै सेतो भए, पुरै अनुहारै चेन्ज भए। जोनलाई निकै डर लाग्यो। त्यसपछि पछाडि फर्केर आफ्नो मेन ढोकामा भाग्न खोज्दा जोन झन् धेरै डराए। हातमा रहेका पिज्जा पनि छुटियो, किनकि जोनले त्यहाँ पछाडि फर्कँदा भयानक नजारा देखेको थियो। डरलाग्दो चुडेल जब जोनको सामने थियो, जोनलाई के गर्ने के नगर्ने केही थाहा भएन। थोरै हिम्मत लगाएर आँखा बन्द गरेर जोन घरको बाहिर गए, स्कुटी समाएर तुरन्त भागे। ती तिनवटा भूत ढोका अगाडि आएर एकदमै नराम्रो तरिकाले रुन थाले। त्यो कहालिदो आवाज जो रोएको सुन्दाखेरि जोनको गाडीको स्पिड यतिसम्म थियो कि जोनलाई पनि थाहा थिएन। एक्कासी स्कुटीको अगाडिको चक्का पङ्चर भएको देखाइयो। जोनले हत्तनपत्त पुलिसलाई कल गरे। पुलिसलाई लोकेसन सेयर गरेपछि जोनले फेरि पनि त्यही तिनैजनालाई यहाँ स्कुटीको फ्रन्ट ग्लासमा जोनले देखे। यदि जोनको ठाउँमा तपाईँहरू भएको भए तपाईँले के गर्नुहुन्थ्यो तल कमेन्ट गर्नुहोस्। यी नजारा देख्दा जोनले आफू बाँच्लान् भन्ने आस पनि मेटाइसकेका थिए। तर पनि जोन हल्का हिम्मत गर्दै धेरै टाइमसम्म दौड्न थाले। दौड्दा दौड्दै एउटा झाडीमा गएर ऊ सेफली बिस्तारै सास फेर्दै बसे। केही समयसम्म जोनले आफ्नो डरलाई भित्र छुपाउँदै मनलाई शान्त गरेर लुकेर बसे। एक्कासी पुलिसको भ्यानको साउन आएको सुनेर जोन मेन हाइवेतिर भाग्दै गए। डराइरहेका जोन पुलिस देखेर थोरै खुसी भए, राहत मिले। त्यसपछि पुलिससँग सबै कुराहरू सेयर गरे, साथै त्यही घरमा पुलिसहरूलाई पनि लिएर गए। ती पुलिसहरूले घरलाई छानबिन गरेर हेरे अनि जोनलाई आफ्नो घरसम्म पुलिसहरूले छोडिदिए। भोलिपल्ट जोन डेलिभरीमा काम गर्दै हुँदा फोन आउँछ। फोनमा त्यो घरको बारेमा अनि त्यो फ्यामिलीको बारेमा सबै रेकर्ड जोनलाई सुनाउँछ। त्यो घरमा श्रीमानको मृत्यु अगाडि नै भइसकेको थियो। मात्रै ती एउटी आइमै अनि ती आइमाईकी दुईटी छोरी थिइन्। यो कुरा आजभन्दा 10 वर्ष अगाडिको कुरा हो। एक दिनको कुरा थियो, त्यो घरमा केही लफङ्गा केटाहरू पैसा लुट्नका लागि आउँदा त्यहाँ भएका सबै पुरै फ्यामिलीलाई मारिदिएको थियो। त्यसैले 10 वर्षदेखि त्यो घरमा कोही रहेका छैनन्। यी कुराहरू सुन्दा जोनलाई धेरै दुःख लाग्छ र साथमा डर पनि लागिरहेको थियो। त्यसैले जोनले पिज्जा डेलिभरीमा काम गर्न छोडिदियो। यो थियो पिज्जा डेलिभरीको कहानी, जुन सत्यमा आधारित भएको। तपाईँहरूलाई कहानी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई हाम्रो हरर स्टोरी मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथमा लाइक अनि सेयर पनि गरिदिनुहोला। हस्त, धन्यवाद।
Please subscribe. Only personal use is allowed.